एकदम फ्रेस उखु अर्ग्यानिक उखु अहिले बोट बड काटेर लिएर चाहिँ काटी गरेर लिएर चाहिँ खाँदैछु। अनि मित्र त म स्पाइडरम्यान हो। हेलो गुड मर्निङ एभ्रीवन, दिस इज मनोज ब्याक अगेन विथ मी व्हाट इज वेल। यति बेला मर्निङको 7 बजिसकेछ यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ, अनि मेरो मर्निङको जब उठ्छु मेरो मर्निङको काम स्टार्ट भइहाल्छ। आज एकदम अधेरो अधेरो छ रुमहरू पनि, राति लाइटको कारणले गर्दाखेरि मैले ब्लग्स कन्टिन्यू गर्न सकिनँ। अनि अहिले चाहिँ फेरि म अहिले मर्निङबाट मेरो नयाँ ब्लग्स स्टार्ट भइसकेछ, अनि यति बेला मेरो मर्निङको काम भनेको मेरो खानाको ड्युटी सबै एकदम दडादड चलिरहेको छ। यहाँनिर सर मरिचको चिया, सुगरको ब्ल्याक टी उम्लिँदैछ, अनि खानाहरू एकदम मजाले पाक्दैछ। यहाँनिर यस्तो जार तपाईँहरूले देख्नु भएको छ कि यो गाउँ बस्तीतिर पाइन्छ, यो सानो जार हो, यसलाई ठेकी भनिन्छ, खासै भन्नुहुन्छ ठेकी हो। यो सानो खालको, यसमा ठुलो हुन्छ मही पार्ने चाहिँ, मही पार्ने, तर यो चाहिँ सानो छ। यो चाहिँ अब दहीहरू जमाउनुको लागि युज गरिन्छ स्पेसियली, अनि गाउँ बस्तीतिर चाहिँ पाइन्छ यस्तो कुरा चाहिँ, बजारतिर चाहिँ साह्रै देख्नु पाइँदैन। अनि अब चिया मजाले यहाँनिर पाकिसकेछ, तातो चिया यस्तो प्रकारले पाकिसकेछ, अब मजाले चिया पिउने। एकदम दामी भएको छ चिया चाहिँ, मरिच लागेको कारणले गर्दा पिरो पिरो, हल्का चिसो मर्निङमा राति पानी परेकोले चिसो भएकोले गर्दाखेरि चाहिँ एकदम दामी चिया बनाएको छु। राबङतिर चाहिँ हिजो हिउँ पऱ्यो जस्तो लाग्यो, हाम्रोतिर चाहिँ पर्नु चाहिँ परेन, निकै चिसो चाहिँ भयो, राबङतिर चाहिँ हिउँ पनि आयो जस्तो लाग्यो। गाइस काम कन्टिन्यू छ, खाजाको लागि चाहिँ कोही कोही मैले यहाँनिर चाहिँ लिइरहेको छु। दिउँसोको 3 बजिसकेको छ, 3:30 भइसकेछ, स्कुलबाट आएर चाहिँ काम कन्टिन्यू छ। खाजा चाहिँ यहाँनिर पानी उम्लिँदैछ, पानीमा चाहिँ मैले डल्लेको जुन चाहिँ सुक्खा हुन्छ, सुकाएको डल्ले त्यो काटेर लगाएको छु, अनि वाइवाई यहाँनिर उमाल्ने, त्यहाँबाट मजाले खाजा सजा खाने, फेरि त्यहाँबाट कामहरू कन्टिन्यू गर्ने। घाम मजाले लागिरहेछ अहिले चाहिँ यस्तो प्रकारले, एकदम मजाको दिन भइरहेछ यो चाहिँ हाम्रो। त्यही गरी अब चाहिँ नुहाइ धुवाइ गरियो, फ्रेस भइयो गाइस, अनि कामसाम पनि सकियो आजको लागि। अब बेलुकाको फेरि स्टार्ट भइहाल्छ बिहान दिउँसोको काम, मर्निङको जे आफ्नो ड्युटी सकेपछि फेरि अर्को ड्युटी स्टार्ट भइहाल्छ, अनि त्यस्तै छ। आज चाहिँ सायद पानी पर्दैन होला बेलुका, पानी परेन भने चाहिँ एकदम राम्रो हुन्छ, पानी पऱ्यो भने चाहिँ एकदम घिनलाग्दो हुन्छ। ओके गाइस, घरको सबै काम सकेर अहिले चाहिँ तल म कपिल बुबुहरूकोतिर भाउजूहरूकोतिर झर्दैछु। हाम्रो घरबाट अलिकति तल उकालो आउनु चाहिँ निकै साह्रो पर्छ, उराएर जाँदा त केही छैन। अनि मर्निङ बेलुकाको 5 जस्तो बज्दै होला, यहाँबाट हाम्रो घर चाहिँ यस्तो देखिँदैछ, घरकै माथि माथि जुन पनि देखिँदैछ। अनि 5 चाहिँ बज्दै होला, 5 बजीतिर चाहिँ म ओह्रालो झर्दैछु एकछिन, त्यहाँनिर जानुपर्ने काम भएको कारणले गर्दा। गाइस यो जुन चाहिँ ढुङ्गाको यो चेप देख्नुहुँदैछ, यो चेपमा चाहिँ उहिले हाम्रो बाजेहरूले चाहिँ बाँदरहरू चाहिँ यहाँनिर लिएर चाहिँ पोलेको भनेर भन्नुहुन्छ। यताबाट पनि बाँदर धपाउँदै लियो, उँभोबाट पनि धपाउँदै लियो, जति पनि यो वरिपरि यो जुन चाहिँ चेप छ यसको वरिपरि चाहिँ घेरो लगाएर चाहिँ जति पनि बाँदरको हुल थियो त्यसलाई चाहिँ यो चेपभित्र हालेर बाहिरबाट चाहिँ त्यो सुकेको पत्करहरू, झार जङ्गल दाउराहरू हालेर चाहिँ एक हुल बाँदर चाहिँ यो चेपमा चाहिँ पोलेरै डढाएरै मारेको भनेर भन्नुहुन्छ, भन्नुहुन्थ्यो हाम्रो कोपाले। अनि त्यो चाहिँ फ्याक्ट कुरै रहेछ, हाम्रो कोपा भयो अनि अरू कोपाहरू भएर त्यति बेलाको टाइममा चाहिँ बाँदर एकदम ज्यादा, अहिले पनि हुनु त ज्यादा एकदमै ज्यादै हुन्छ। यो जुन चाहिँ ओडारको चेप छ यहाँनिर लिएर चाहिँ सबै योभित्र खेदाएर चाहिँ यहाँभित्र हालेर चाहिँ यहाँभित्र पसिसकेपछि चाहिँ बाहिरबाट चाहिँ एकदम ज्यादा त्यो सुकेको पत्करहरू, परालहरू के हुन्छ सबै यहाँनिर हालेर चाहिँ डढाइदिएको भनेर भन्नुहुन्छ। सबै एक हुल बाँदर चाहिँ यहाँनिर पोलिदिएको अरे। समिक के गरेको? के रहेछ त्यो बक्समा? कुछ नै यसका काम है न? काम है तो सुना चाहिँ यहाँ खाना बनाउनु हुँदैछ, अनि यहाँ हाम्रो
दाजु भाउजूहरुको चाहिँ माछा एकदम ज्यादा छ, एकदम ठुल्ठुलो यहाँनिर चाहिँ एकदम माछा छ। यो कुवामा एकदम ठुल्ठुलो माछा, अनि सेकेन्ड कुवा पर थर्ड कुवा तिनटै कुवामा माछै माछा छ। अनि सिमरायो तलतिर रोप्नु भएको छ, कोपीहरू एकदम बेची बेचिरहनु भएको छ भाउजूले। यहाँनिर चाहिँ अनि उयो छ के भन्छ यो है यो हो ए लु के भन्ने लु त लाग्छ लाग्छ सुन्नु के भन्ने लु एउटा चिज भन्ने नि लु यो देख्दैछौ देख्दैछ हामीले यो सुयो भने चाहिँ कर लाग्छ लाइट पऱ्यो भने चाहिँ हो र सुन्नु हुँदैन रहेछ त ल एकदम दामी दामी उखु यहाँनिर रेडी भइसकेको छ। एकदम दामी दामी उखु यहाँ भाउजूले ल्याइदिनु भएको छ, अब मजाले खाने हो। पहिला यसलाई चाहिँ उक्काउने हो गाइस। उखु मैले पासिसकेको छु, समिकले पनि यहाँ उखु खाँदैछ। मिठो रहेछ समिक देखेँ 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 मैले। अब म पनि उखु खाने एकदम दामी मजाले छिपेको छ उखु चाहिँ गुलियो। समिक्रमा चाहिँ उखु खाँदै यहाँ बसिरहेका छौँ, एकदम गुलियो छिपेको गुलियो होइन मिठो भनेको एकदम फ्रेस उखु अर्ग्यानिक उखु अहिले बोटबाट काटेर लिएर चाहिँ काटिवरी लिएर चाहिँ खाँदैछौँ। जान्दैछ